नेपालको तराई क्षेत्रमा बसोबास गर्ने थारू समुदायमा प्रचलित यो नृत्य डफो बाजाको तालमा नाच्ने गरिन्छ। यो नाच डफो बजाउँदै गाउँको मुख्य घरबाट सुरु गरी फागुनको चिर पोल्ने ठाउँसम्म जाने गरिन्छ। डफ नाच फागुन पूर्णिमाको दिन गाउँभरि नाच्ने चलन छ। डफको तालमा कम्मर मर्काई नाच्नुका साथै उठबस गर्दै नाच्नु यो नाचको विशेषता हो। यो नाच जोस भएका युवा युवतीहरूले नाच्ने गर्दछन्। अब स्वीकार्नुहोस् डफ नाच। धन्यवाद कोड नंबर 25 का विद्यार्थी भाइ बहिनीहरूलाई अब हामीसँग मात्रै 6वटा नृत्य छ। जति सिद्धिँदै जान्छ त्यति हामीलाई अझ हेरौँ लाग्छ।
त्यसैले अब ध्यान नगरिकन म कोड नम्बर 26 लाई बोलाउन चाहन्छु।